सब्सक्राइब गर्नुहोस् अनुप कण्डेल च्यानललाई र दबाउनुहोस् बेलायकनलाई लेटेस्ट भिडियोज पाउन नमस्कार साथीहरू म अनुप कडेल तपाईँहरूलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु आजको भिडियो चाहिँ कक्षा बाह्रको परीक्षाको सम्बन्धमा रहेको छ योभन्दा अघिल्लो भिडियोमा मैले तपाईँहरूलाई नयाँ मोडालिटीको बारेमा जानकारी दिएको थिएँ जसअनुसार फोर्टी मार्क्स अनलाइन इक्जाम ट्वेन्टी मार्क्स प्रोजेक्ट वर्क र फोर्टी मार्क्स चाहिँ क्लास इलेभेनको रिजल्टलाई हेरेर मोडालिटी तयार पारिने भनेर धेरै न्युजहरू आइरहेका थिए यो न्युजलाई मैले पनि तपाईँहरूलाई यहाँ जानकारी दिएको थिएँ यो न्युज चाहिँ एकदमै फेक रहेको रहेछ म त्यसको लागि क्षमा प्रार्थी छु भर्खरै राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयबाट एउटा सानो विज्ञप्ति जारी गरिएको छ जसमा भनिएको छ विश्वव्यापी रूपमा फैलिरहेको कोभिड नाइन्टिनका कारण कक्षा बाह्रको परीक्षा हालसम्म स्थगित अवस्थामा रहेको व्यवहार सबैलाई अवगत नै छ तथापि केही सञ्चार माध्यमहरू मार्फत आफू खुसी परीक्षा सञ्चालनका विधिहरूबारे काल्पनिक समाचार सम्प्रेषण भइरहेकाले त्यसप्रति परीक्षा नियन्त्रण कार्यालयको गम्भीर ध्यान आकर्षण भएको छ बोर्डले परीक्षा सञ्चालनको लागि हालसम्म कुनै निर्णय गरेको छैन अत यस प्रकारका भ्रामक समाचार विश्वास नगर्न सम्बद्ध सबै सरकारवालाहरूमा हार्दिक अपिल गरिन्छ विद्यार्थी मूल्याङ्कनका विभिन्न विधिहरू हुन सक्छन् त्यसतर्फ छलफल चलिरहेको छ परीक्षा सञ्चालन गर्ने अवस्थामा बोर्डको आधिकारिक निर्णयसहितको परीक्षा कार्यतालिका समेत सार्वजनिक सञ्चार माध्यम मार्फत प्रकाशित हुने नै छ अथवा भ्रम सिर्जना हुने गरी कुनै पनि समाचार एवं टिप्पणीहरू प्रकाशन नगरिदिनु हुन समेत सम्पूर्ण सञ्चार माध्यमहरूलाई सं� अनुरोध गरिन्छ यसरी तपाईँहरूलाई मैले यो जानकारी दिइसकेको छु तपाईँहरू पनि धैर्य धारण गर्नुहोला अहिले त कन् कुनै पनि आधिकारिक न्युज आएको छैन त्यही कारणले गर्दा भ्रामक न्युजहरूमा तपाईँहरू ध्यान नदिनु होला तपाईँले आफ्नो परीक्षालाई निरन्तर अघि होला सम्बद्ध तपाईँहरूको परीक्षा हुने सम्भावना प्रबल रहेको छ राष्ट्रिय परीक्षा बोर्डले पनि जसरी पनि कक्षा बाह्रको परीक्षा गराउने तर्फ नै अघि सरिरहेको छ त्यही कारणले गर्दा तपाईँहरू नाच दिनुहोला आफ्नो स्टडीलाई कन्टिन्यू होला हस्त आजको लागि यति नै यो भिडियो मन परेको छ भने एउटा लाइक गरिदिनु होला साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्न पनि होला जसले गर्दा तपाईँहरूले आगामी समयमा आउने यस्तै खाले लेटेस्ट अपडेटेड न्युजको बारेमा जानकारी पाउन सक्नुहुन्छ साथै आफ्नो साथीहरूलाई पनि यो पर्खरी आएको लेटेस्ट न्युजको बारेमा जानकारी दिन चाहनुहुन्छ भने भिडियोलाई सक्दो सेयर गर्नुहोला हाम्रो भेट चाहिँ अब आउने नेक्स्ट भिडियोमा हुनेछ अहिलेको लागि यति नै हस्त धन्यवाद